हुन्छ सबैजनालाई जय मसीह। म आशा गर्दछु तपाईहरु सबैजना प्रभुमा राम्रो हुनुहुन्छ भनेर र हामी एकअर्काको निम्ति प्रार्थना गरौँ। हामी अझै गरौँ, हामीले गरिरहेका पनि छौँ र यस अध्ययनलाई आज यो समय यो घडीसम्म ल्याइपुर्याउनुमा परमेश्वरको धेरै आशिष रहेको छ अनि तपाईहरुको प्रार्थना पनि उत्तिकै त्यहाँनिर महत्त्वपूर्ण थियो र अझै प्रार्थना गरिदिनुस्। हामी अन्तिम मा पुगेका छौं यस अध्ययनको। आज हामी अब अर्को भागमा प्रवेश गर्ने छौं र यस अर्को भागमा प्रवेश गर्नुभन्दा पहिले हामी प्रार्थना गरौँ अनि त्यसपछि हामी केही चाबी खण्डहरू जसलाई हामीले यस अध्ययनमा प्रयोग गरिरहेका थियौं त्यसलाई पढेर हामी अगाडि बढ्ने छौं। आउनुहोस् म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, तपाई प्रभुको वास्ता अनि प्रेमको निम्ति, अनि तपाई प्रभुले सबै कुराहरू तपाईको अनुग्रह, तपाईको कृपामा, तपाईको दया अनि तपाईको प्रेम, यी सबै कुराहरूद्वारा प्रभु हामीलाई तपाईले प्रशस्त गरी दिइरहनु भएको छ प्रभु। र हामी आफूलाई हेर्दछौं अनि हामी हाम्रो दैनिक जीवनलाई जाँच्दछौं भने प्रभु तपाई परमेश्वर बिना हाम्रा दैनिकी सम्भव थिएन। हामी केही पनि गर्न सक्दैनौं तपाई बिना। अनि तपाईले हामीलाई सृष्टि गर्नुभयो, तपाईले हामीलाई यति राम्रोसँग सृष्टि गर्नुभयो, यति असल प्रकारले सृष्टि गर्नुभयो कि हामीलाई प्रभु तपाईले आफ्नै प्रतिरूपमा बनाउनु भएको। तर आज हामी तपाई जस्तो अवस्थामा छैनौं। यसको अर्थ तपाई सिद्ध अनि पाप रहित हुनुहुन्छ, तर हामी चाहिँ पाप स्वभावमा छौं। तर यसमा पनि तपाई प्रभुले अचम्म प्रकारले यो पापबाट हामीले छुटकारा पाउने योजना अनि उपाय तपाई प्रभुले दिनु भएको छ, ल्याउनु भएको छ। हामी तपाई प्रभुको त्यस महान वास्ताको निम्ति, तपाईको त्यस महान कार्यको निम्ति धन्यवाद दिदछौं प्रभु। हामी तपाईकै मुक्तिको बारेमा यस अध्ययनलाई केन्द्रबिन्दु बनाइरहेका छौं प्रभु। हामीलाई आज पनि त्यो विषयमा बुझ्नको निम्ति, त्यसमा अगाडि बढ्नको निम्ति हामीलाई मद्दत गर्नुहोस्। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। हामीले यस अध्ययनको निम्ति प्रयोग गरिरहेको पदहरूलाई हामी यो बेलामा हेर्ने छौं। सबैभन्दा पहिला भजन संग्रह 104 अध्यायको 24 पद अनि 25 पद। भजन संग्रह 104 अध्यायको 24 पद अनि 25 पदमा यस्तो लेखिएको छ, म पढ्ने छु। यहाँ यस्तो लेखिएको छ 24 पद र 25 पदमा, हे परम प्रभु, तपाईका कामहरू कति धेरै छन्, तपाईले यी सबैलाई बुद्धिले बनाउनु भएको छ। पृथ्वी तपाईको सम्पत्तिले परिपूर्ण छ। यो समुद्र विशाल र अति चौडा छ, जहाँ अनगिन्ती चल्ने जन्तुहरू, ठूला र साना जीवित प्राणीहरू छन्। यसैगरी हामीले अर्को एउटा खण्डलाई पनि हाम्रो यस अध्ययनको मुख्य खण्डको रूपमा हामीले लिइरहेका थियौं अनि यो चाहिँ अय्युबको पुस्तक 12 अध्यायको 7 पददेखि 10 पदसम्म। हामी त्यसलाई पनि पढ्ने छौं। अय्युबको पुस्तक 12 अध्यायको 7 पददेखि 10 पदसम्म यस्तो लेखिएको छ, तर अब पशुहरूलाई सोध न र तिनीहरूले तिमीलाई सिकाइदिनेछन्, अनि आकाशका पन्छीहरूलाई पनि सोध र तिनीहरूले तिमीलाई बताइदिनेछन्, अथवा पृथ्वीसित कुरा गर र त्यसले तिमीलाई सिकाउनेछ, अनि समुद्रका माछाहरूले तिमीलाई बेली विस्तार गर्नेछन्। यी कुराहरूमध्ये यो कुरा चाहिँ परमप्रभुकै हातले गरेको हो भनेर कसले जान्दैन र?
जसको हातमा हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ। हामीले यस अध्ययनलाई निरन्तरता दिइरहँदाखेरि हामीले एउटा कुरालाई चाहिँ के नभुलौँ भन्दाखेरि, हामी जब सृष्टिकर्ता परमेश्वरको बारेमा कुरा गरिरहेका छौँ र उहाँका सृष्टिका कुराहरू गरिरहेका छौँ, उहाँले बनाउनु भएको कुराहरू असल थियो, तर मानिसले चाहिँ आफ्नै स्वइच्छाले पाप गरे, परमेश्वरको विरुद्धमा गए र त्यसको बदलामा मानिस नष्ट हुन जाने भएको हुनाले परमेश्वरले चाहिँ मुक्तिको उपाय ल्याउनु भयो। हामी सृष्टि गरिएका मानिसहरूलाई बचाउनको निम्ति उहाँले गर्नुभएको कार्य, यो चाहिँ हाम्रो अध्ययनको मुख्य केन्द्रबिन्दु हो। र पुरै बाइबलमा पनि हामी परमेश्वरले सृष्टि गर्नुभएका कुराहरूको महिमा गरिएको, प्रशंसा गरिएको हामी पढ्न पाउँछौँ। तर ती सबै कुराहरू त्यहाँ उल्लेख गर्नुको उद्देश्य चाहिँ फेरि उही सृष्टिकर्ता नै मुक्तिदाता हुनुहुन्छ, हाम्रो पापबाट हामीलाई छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई देखाउने उद्देश्य हो। हामीले गएको हप्ता हेरेका थियौँ कि ख्रिस्टको निम्ति स्वर्गको जगतलाई छोडेर हाम्रो मानव जगतमा आउनु त्यहाँ उद्देश्य थियो र त्यो उद्देश्य चाहिँ यस कारणले अथवा यस प्रकारले थियो कि आदमदेखि नै हामी सबै मानव जाति चाहिँ पापमय भएका छौँ अथवा पाप स्वभावमा छौँ र हामीले चाहिँ आदमको प्रतिनिधित्व गरिरहेका छौँ सबै मानव जातिले, र हामी सबैजना पापी छौँ। अनि सबैजना मानव जगतमा छन् र पापी छन्, र मानिसले जब अर्को मानिसलाई जन्माउँछ तब त्यो व्यक्ति पनि पाप स्वभावमै जन्मिन्छ भन्ने कुरालाई हामीले यस अध्ययनमा गएको हप्ता हामीले हेरेका थियौँ। आज हामी मानिस पापमा जन्मेको छ भने आदमदेखि मानिस पापमा नै जन्मिरहेको छ। एउटा व्यक्तिले, एउटा दम्पतिले जन्माउने नानीहरू चाहिँ त्यहाँनिर पापमै जन्मिन्छन् र उनीहरूबाट जन्मिने पनि फेरि पापमै जन्मिन्छन्। यदि यो क्रमिक रूपमा गइरहेको छ भने यसको उपाय के हो त? कसले चाहिँ छुटकारा दिने त? कसले चाहिँ यो पापमय अवस्थाबाट चाहिँ उद्धार गर्न सक्छ त? हो, यसको हामी आज अलिकति चर्चा गर्नेछौँ। यस विषयमा आज हामी हेर्नेछौँ। आजको विषय रहेको छ मुक्ति परमेश्वरको एउटा सृष्टि हो। मुक्ति परमेश्वरको एउटा सृष्टि हो। यसलाई हामी कसरी बुझ्न सक्छौँ त भने हामी केही पदहरू पढौँ पहिला र हामीले त्यसपछि मुक्तिलाई किन हामी परमेश्वरको एउटा सृष्टि हो, परमेश्वरले सिर्जना भएको कुरा हो भनेर हामी त्यो हेर्न सक्नेछौँ। म केही पदहरू पढ्नेछु। सबभन्दा पहिला हामी एफएससी 2 अध्यायको 8 पददेखि 10 पदसम्म हामी हेर्नेछौँ। एफएससी 2 अध्यायको 8 पददेखि 10 पदसम्म यहाँ यस्तो लेखिएको छ, म पढिदिनेछु। एफएससी 2 अध्यायको 8 पददेखि 10 पदसम्म। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्रता कसैले घमण्ड गर्नेछ। 10 पद। किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगर हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ। यो 3वटा पदमा तपाईले हेर्नुभयो भने विशेष गरी सुरुमा चाहिँ 10 पदमा यहाँनिर के भनेको छ भन्दाखेरि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सिर्जना गरिएका,
हामीलाई सिर्जना गरिएका भनेर यहाँ भनिएको छ। अनि यो खण्ड विशेष गरी चाहिँ मुक्तिको विषयमा सिकाइएको खण्ड हो र यस खण्डमा मुक्ति मानिसले काम गरेर प्राप्त गर्न सक्दैन, त्यो मानिसमा सम्भव छैन। तर त्यो मुक्ति चाहिँ परमेश्वरले दिनुभएको दान हो अनि परमेश्वरले नै हामीलाई मुक्ति दिन सक्नुहुन्छ। यो कुरा हामी यहाँ पढ्न पाउँछौँ। अब एकचोटि ध्यान दिनुहोस् है, हामीले सुरुदेखि नै के हेर्दै आएका छौँ भन्दाखेरि परमेश्वरले जगतहरूको सृष्टि गर्नुभयो अनि उहाँले सृष्टि गर्नुभएका जगतहरूमध्येमा मानव जगत पनि एउटा जगत हो। तर मानव जगत पापमा पर्यो अनि मानव जगतले आफूलाई पापबाट मुक्त गर्न सक्दैन। तर अब यहाँ के देख्छौँ भन्दाखेरि जुन परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो र त्यो मानिस जो चाहिँ पापमय भयो, अब त्यही मानिसलाई उद्धार गर्नको निम्ति परमेश्वरले यहाँनिर के गर्नुभएको छ, यहाँ हामीले 8 पदमा पढ्यौँ कि परमेश्वरले दान दिनुभएको छ। मुक्तिको काम पनि उहाँले नै गर्नुभएको छ। उहाँले नै हामीलाई यस मानव जगतको जुन अन्धकार छ, मानव जगतको जुन एउटा समस्या छ र विशेष गरी चाहिँ हामी पापको कुरा गर्दैछौँ, यसबाट हामीलाई मुक्त गर्नको निम्ति, छुटकारा दिनको निम्ति उहाँले चाहिँ मुक्तिको कार्य यहाँ गर्नुभएको छ। तर यो चाहिँ उही परमेश्वर जसले हामीलाई सृजना गर्नुभयो उहाँले नै हामीलाई गर्नुभएको हो। यसै गरी हामी दोस्रो कोरिन्थीको पुस्तकमा पनि हामी पढ्न पाउँछौँ कि हामीलाई जुन परमेश्वरले सृष्टि गर्नुभयो, उहाँले हामीलाई यो शरीरमा बनाउनु भयो, हामीलाई आत्मामा प्राणमा उहाँले सृजना गर्नुभयो। हामीले गएको हप्ताहरूमा हेरेका थियौँ कि हामी चाहिँ उहाँले सृजना गर्नु हुँदाखेरि चाहिँ हामी त्रिएकको रूपमा हामी चाहिँ सृजित भएका छौँ। हामीमा 3 पत्र छ, हामी शरीर अनि प्राण अनि आत्माले बनिएका मानिसहरू हौँ। अनि हामीले जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ वा हामी विश्वास गर्छौँ भने उही प्रभुले चाहिँ हामीलाई फेरि नयाँ सृष्टि तुल्याउनुहुन्छ। उहाँले हामीलाई फेरि नयाँ तुल्याउनुहुन्छ। मसँग दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा एकचोटि तपाईँहरूले हेर्नुहोला। त्यहाँ यस्तो लेखिएको छ, दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा, यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। सृष्टिकर्ता परमेश्वरले नै हामीलाई फेरि नयाँ गरी सृष्टि गर्नुभएको छ, हामीलाई नयाँ बनाउनु भएको छ। यो हामी सक्दैनौँ। मानिसले जति प्रयास गरे पनि, मानिसले जति कोसिस गरे पनि मानिसले आफैले आफैलाई परिवर्तन गर्न सक्दैन। विशेष गरी हामी कुरा गर्दैछौँ पापबाट धार्मिकतातर्फको परिवर्तनको कुरा, त्यो सकिँदैन। अनि यो कार्य चाहिँ केवल परमेश्वरले मात्र गर्न सक्नुहुन्छ र उहाँले गर्नु पनि भएको छ। हामी एफिसी 4 अध्यायको 24मा पनि यही विचारलाई हामी पढ्न पाउँछौँ, यही कुरालाई हामी पढ्न पाउँछौँ। त्यहाँ यस्तो लेखिएको छ, एफिसी 4 अध्यायको 24 पदमा म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, अनि नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ। यहाँ पनि भनिएको छ नयाँ मान्छेलाई पहिर र साथै यहाँ सिर्जिएको छ। कस्तो प्रकारले त भन्दाखेरि परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ। तपाईहरुलाई याद छ होला, मैले थोरै भए पनि यो कुरा उल्लेख गरेको थिएँ गएको पाठहरूमा कि सुरुमा अदनको बगैँचामा परमेश्वरले चाहिँ मानिसलाई एउटा सिद्ध मानिसको रूपमा, एउटा पाप नभएको मानिसको रूपमा सृष्टि गर्नुभएको थियो र त्यसलाई चाहिँ त्यहाँ बयान गर्ने क्रममा
परमेश्वरको स्वरूपमा सृष्टि गरिएको भनेर उल्लेख गरेको हामी पढ्न पाउँछौँ। हामी उत्पत्तिको पुस्तकमा त्यो कुरा पढ्न पाउँछौँ। तर पतनपछि मानिसले पाप गरिसकेपछि मानिसलाई परमेश्वरले फेरि उद्धार गर्न चाहनु हुँदाखेरि त्यो उद्धारको योजनामा, त्यो उद्धारमा चाहिँ अब फेरि एकपटक परमेश्वरको स्वरूप अनुसार नै धार्मिकता र साँचो पवित्रता आएको छ। जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ, जसले आफ्नो पापहरूको पश्चाताप गर्दछ, त्यस व्यक्तिलाई जब प्रभु येशूले, जब परमेश्वरले क्षमा दिनुहुन्छ, जब उहाँले चाहिँ स्वीकार गर्नुहुन्छ, जब उहाँले मुक्ति दिनुहुन्छ, तब फेरि एकपटक परमेश्वरको स्वरूपमा त्यो मानिस बदली हुन्छ, जसलाई चाहिँ यहाँनिर परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ भनेर भनिएको छ। त्यो नयाँ मान्छे। अब यहाँनिर एउटा नोट गराउन चाहन्छु म तपाईहरुलाई, एउटा टिप्पणी म दिन चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि, यो संसारमा हामी यो नाशवान शरीरमा रहन्जेलसम्म हामी परमेश्वरको वास्तविक प्रतिरूप भएर हामी जिउन सक्दैनौँ, किनकि हामी अझै पनि यो शरीरमा पापमा छौँ। तर हामीलाई परमेश्वरले जुन दिन हामीले उहाँलाई विश्वास गर्यौँ त्यो दिन चाहिँ उहाँको स्वभाव हालिदिइसक्नु भएको छ। हामी बदली भइसकेका छौँ, तर हाम्रो त्यो बदली चाहिँ क्रमिक रूपमा अगाडि बढ्दै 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 उहाँ जस्तै हुँदै जानको निम्ति, हामी ख्रीष्टको प्रतिरूपमा ढालिँदै जानको निम्ति त्यो बदलाव प्रभुले हामीलाई दिनुभएको। हामी अहिले नै सिद्ध भएका छैनौँ, तर हामी चाहिँ त्यो बदलाव, त्यो परिवर्तनको हामी अब क्रममा छौँ, हामी अगाडि बढ्दैछौँ। र जुन दिन हामी यो नाशवान शरीरलाई छोडेर हामी परमेश्वर कहाँ जानेछौँ, तब हामी पुरै नै हामी पापरहित हुनेछौँ, हामी सिद्ध हुनेछौँ, अथवा हामी धार्मिकता र साँचो पवित्रतामा हामी चाहिँ पूरा रूपमा परमेश्वरको सामु हामी उभिनेछौँ। यसै गरी हामी अर्को कुरा के पनि देख्छौँ भन्दाखेरि, मृत्युपछि मुक्ति पाएका सबैलाई त्यहाँ सेता वस्त्र पहिराइनेछ। हामी अब यो जगतलाई छोडेर अर्को जगतमा प्रवेश गर्नेछौँ। अब यो चाहिँ त्यससँग सम्बन्धित छ, यो बुदा चाहिँ अथवा यो विषय चाहिँ। हामीलाई प्रभुले यही जगतमा छोडेर राख्नुहुन्न, विशेष गरी हामी जसले उहाँलाई विश्वास गरेका छौँ। र हामीले जब यो मानव जगतलाई छोडेर हामी स्वर्गीय जगतमा जानेछौँ, त्यहाँ ठुलो परिवर्तन हुनेछ, ठुलो बदलाव हुनेछ। यसलाई हामी दुईवटा बुदाहरूमा हेर्नेछौँ। यो मुक्तिपछि हामीले मुक्ति पाइसकेपछि हामी सबै चाहिँ सेता वस्त्र हामी एक दिन पहिराइनेछौँ भन्ने कुरा हामी यो बुदामा चाहिँ दुईवटा कुरालाई हामी हेर्न जाँदैछौँ। तर यो चाहिँ मृत्यु पछिको कुरा मात्र हो, मतलब हामीले हाम्रो यो शरीरलाई त्यागिसकेपछिको कुरा मात्रै हो। हामी पहिलो कुरा चाहिँ के पाउँछौँ भन्दाखेरि, मानव जगत पृथ्वीको धुलो अर्थात् खनिज पदार्थको जगतबाट सृष्टि गरिएको थियो। हामीले उत्पत्ति 2 अध्यायको 7 पदमा हामीले पढिसकेका छौँ। त्यहाँ लेखिएको छ, अनि परम प्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने। यसै गरी उत्पत्ति 3 अध्यायको 19 पदमा पनि हामी पढ्न पाउँछौँ कि त्यहाँ लेखिएको छ, तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालिएका हो, तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनकि तिमी माटो हो र तिमी माटैमा फर्किजानेछौ। यो हामी माटोमा फर्केर जानु पर्छ भन्ने कुरा चाहिँ प्रभुले यहाँ भन्नुभएको छ उत्पत्ति 3 अध्यायमा नै। किनकि मानिसले पाप गरेको कारणले गर्दाखेरि मानिसको पाप सँगसँगै मानिस स्वर्गमा जान सक्दैन।
मानिस त्यो अर्को स्वर्गीय जगतमा प्रवेश गर्न सक्दैन। मानिसले त्यो पाप र त्यो पापको साथमा यो पापमय शरीरलाई, यो नाश हुने शरीरलाई यही छोड्नुपर्छ। र यो शरीर चाहिँ के त? हामीले हेऱ्यौँ माटोबाट बनेको, माटोमै मिलेर जानेछ। अर्थात् जुन खनिज पदार्थबाट हामीलाई बनाइएको थियो त्यसैमा हामी मिल्नेछौँ। तर हाम्रो यो शरीर यस पृथ्वीमा यहाँ भएको माटोसँगै मिलेर गए तापनि हामीलाई यसपछि, मृत्युपछिको एउटा आशा, एउटा प्रतिज्ञा प्रभुले देखाउनु भएको छ। उहाँले आशा देखाउनु भएको छ, एउटा प्रतिज्ञा गर्नुभएको छ कि जसले उहाँलाई विश्वास गर्छ उसले चाहिँ स्वर्गीय जगतमा सेतो वस्त्र पहिरेर एउटा अर्कै प्रकारको जीवन चाहिँ, एउटा सिद्धताको, पवित्रताको जीवन चाहिँ उनीहरूले जिउनेछन्। मानव जगतमा भएकाहरूमध्ये जसले येशू ख्रीष्टलाई मुक्तिदाता भनी विश्वास गरेका छन् तिनीहरूलाई स्वर्गीय जगतमा सेता वस्त्रले पहिराइनेछ। अब यो सेता वस्त्रले पहिराइनेछ भन्नुको तात्पर्यलाई चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यो भनेको चाहिँ हामी शुद्ध भयौँ, हामी पवित्र भयौँ भन्ने कुराको सङ्केत हो। र हामी जुन भविष्यमा जुन जगतमा प्रवेश गर्दैछौँ त्यो जगतमा प्रवेश गरिसकेपछि त्यो जगतमा हामी अहिलेको वर्तमान जगतको कुनै पनि अवशेषलाई लिएर जाने छैनौँ, कुनै पनि कुरालाई सँगै लिएर जाने छैनौँ। हामी यदि कुनै कुरा लिएर जानेछौँ भने केवल हामी हाम्रो मुक्ति पाएको, छुटकारा पाएको हाम्रो आत्मालाई हामी लिएर जानेछौँ। र त्यहाँ जब हामी पुग्नेछौँ तब हामी फेरि परमेश्वरको सामु हामी चाहिँ एउटा पवित्र अनि सिद्ध एउटा प्राणीको रूपमा हामी स्वर्गमा परमेश्वरको साथमा हामी रहनेछौँ। बाइबलमा केही पदहरू छन् जसले हामीलाई यो कुरा स्पष्टसँग बुझाउँदछ। म केही पदहरू पढ्नेछु, जस्तो दानियल 7 अध्यायको 18 पद। दानियल 7 अध्यायको 18 पदमा यहाँ यस्तो लेखिएको छ, म पढ्नेछु दानियल 7 को 18 मा। दानियल 7 अध्यायको 18 पद। तर परम प्रधानका पवित्र जनहरूले त्यो राज्य पाउनेछन् र त्यो राज्य सदाका निम्ति सदा सर्वदाका निम्ति आफ्नो अधिकारमा लिनेछन्। हामी एउटा यस्तो राज्यमा हामी चाहिँ जानेछौँ जुन राज्य चाहिँ वास्तवमा सदा सर्वदा रहने राज्य हो। र हामी दानियलको यस खण्डमा हामीले पढ्छौँ भने विभिन्न राज्यहरूको कुरा गरिएको छ। यहाँनिर विगतका साम्राज्यहरूको कुराहरू गरिएको छ, भविष्यमा आउने राज्यको कुरा गरिएको छ, ख्रीष्टको 1000 वर्षको राज्यको पनि कुरा गरिएको छ। तर हामीलाई एउटा कुरा यो पनि थाहा छ कि त्यहाँ एउटा यस्तो पनि राज्य छ जुन राज्य चाहिँ सदा सर्वदा स्वर्गमा रहने राज्य छ। र त्यो राज्यमा चाहिँ हामी अधिकारी भएका छौँ र त्यहाँ हामी प्रवेश गर्न पाउँछौँ। प्रभुले हामीलाई त्यसको वाचा गर्नुभएको छ। केही अरू पदहरूलाई हेरौँ जहाँ हामी त्यस्तो प्रकारको राज्यको बारेमा हामी देख्न सक्छौँ, जहाँ हाम्रो जीवन कस्तो खालको हुनेछ, जहाँ हामीलाई कसरी प्रभुले लानुहुनेछ, त्यस्ता त्यो ठाउँमा चाहिँ कस्तो प्रकारको व्यक्तिहरू बस्नेछन्, हामी ती कुराहरूलाई एकचोटि ध्यान दिनेछौँ। मसँग तपाईँहरू प्रकाशको पुस्तकमा एकचोटि जानुहोला। प्रकाश 5 अध्यायको 9 पदमा म तपाईँलाई त्यहाँ लान चाहन्छु। प्रकाश 5 अध्यायको 9 पदमा त्यहाँ यस्तो लेखिएको छ, म पढ्नेछु। अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्यका हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो
र आफ्नै रगतद्वारा तपाईले हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वरका निम्ति किनेर छुटाउनुभयो। हामीलाई परमेश्वरले स्वर्गीय राज्यको निम्ति छुटाउनु भएको छ। यसैगरी प्रकाश 7 अध्यायको 9 पदमा, त्यही पुस्तकमा तपाईले हेर्न सक्नुहुन्छ। प्रकाश 7 को 9 मा, यी कुराहरूपछि मैले हेरेँ अनि हेर सबै जाति, कुल, मानिस र भाषाहरूको एउटा ठूलो भिड, जसलाई कसैले गन्न सकेन, सेता वस्त्रहरू पहिरेर र आफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएर सिंहासनका सामु र थुमाका सामु उभिरहेका थिए। यहाँ पनि हामी देख्छौँ त्यहाँ एउटा मानिसहरूको एउटा समूहको कुरा गरिएको छ, जुन समूह चाहिँ त्यहाँनिर परमेश्वरको सामु उभिएका छन्। र यसै गरी तपाईले प्रकाश 7 अध्यायकै 14 पदमा तपाईले पढ्नुभयो भने त्यहाँ पनि यस्तै कुराहरू लेखिएको छ। त्यहाँ यस्तो लेखिएको छ, किनकि सिंहासनको बीचमा हुनुहुने थुमाले यिनीहरूको गोठाला गर्नुहुनेछ र यिनीहरूलाई पानीका जिउँदा धाराहरूमा डोर्याएर लैजानुहुनेछ अनि परमेश्वरले यिनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुसिदिनुहुनेछ। हामी यहाँ पनि पढ्न पाउँछौँ कि परमेश्वरले चाहिँ त्यहाँ यी व्यक्तिहरूलाई छुटकारा दिनुभएको, यी व्यक्तिहरूलाई चाहिँ आफ्नो राज्यमा बसाल्नु भएको अनि सधैँको निम्ति उनीहरूले त्यहाँ शान्ति र आनन्द प्राप्त गर्न सक्छन् जस्ता कुराहरू हामी देख्न सक्छौँ। र अर्को एउटा पनि हामी हेर्नेछौँ यहाँनिर प्रकाश 7 अध्यायको हामीले 14 पदलाई हामीले हेरिसकेका छौँ। प्रकाश 7 अध्यायको माफ गर्नुहोस् 14 पदमा हामी हेर्नेछौँ। हामीले प्रकाश 7 अध्यायको 17 पदलाई चाहिँ हामीले हेरिसकेका छौँ। 14 पदमा यस्तो लेखिएको छ, अनि मैले उनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। अनि उनले मलाई भने, यिनीहरू ती हुन् जो महासङ्कष्टबाट निस्केर आएका छन् अनि यिनीहरूले थुमाको रगतमा आफ्ना वस्त्रहरू धोएका छन् र आफ्ना वस्त्रहरू सेता पारेका छन्। हामी यहाँ पनि के देख्छौँ भन्दाखेरि त्यहाँ एउटा मानिसहरूको समूह छ जो चाहिँ सेतो वस्त्र पहिरेर थुमाको रगतले आफूलाई धोएर उनीहरू परमेश्वरको सामु उभिएका छन्। याद गर्नुहोस्, आदमको समयदेखि यो पृथ्वीमा अन्तिम मानिस जो छ त्यो व्यक्तिसम्म विभिन्न युगमा, विभिन्न कालखण्डमा यदि कसैले प्रभुलाई विश्वास गरेको छ भने उनीहरू स्वर्गीय जगतको हकदार हुनेछन्। हामीले पढेका खण्डहरूमा मानिसहरू स्वर्गमा लगिएको घटनाहरू बेग्लै बेग्लै समयमा छन्। हामी बाइबललाई पढ्छौँ भने सम्पूर्ण मानव जगतलाई एकैपटक परमेश्वरको सामु, विशेष गरी म कुरा गर्दैछु ती व्यक्तिहरू जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन्, उनीहरू एकैपटक स्वर्गीय राज्यमा प्रवेश गर्ने छैन। उनीहरू विभिन्न समयमा, त्यहाँ विभिन्न कालखण्डमा स्वर्गीय राज्यमा प्रवेश गर्नेछन्। र अझ बाइबलले त यो पनि सिकाउँदछ कि एउटा विश्वासी, एउटा क्रिस्चियन जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ, जुन दिन, जुन घडी, जुन समय उसले मृत्यु वरण गर्छ, जुन बेलामा ऊ प्रभुमा सुत्छ, त्यही घडी नै ऊ प्रभुको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा पुगेको हुन्छ। तर पनि हामी यहाँनिर शरीरमा नै बौरी उठाइ भएकाहरूको कुरा पनि गरिरहेका छौँ, जसले चाहिँ नाशवान शरीरको अब सट्टामा, यो पापमय शरीरको सट्टामा एउटा पवित्र र महिमित शरीर उनीहरूले पाएको हुन्छ र त्यो शरीरमा नै उनीहरू एक दिन स्वर्गीय राज्यमा प्रवेश गर्नेछन्। यस मानव जगतलाई छोडेर स्वर्गीय जगतमा उनीहरू जानेछन्। जब हामी बाइबल पढ्छौँ, सबै कुराहरू, जुन घटनाहरू घटेका छन्, जुन सबै कुराहरू प्रभुले दिनुभएको छ आफ्नो वचनमा, ती सबै कुराहरूको निचोड चाहिँ हामी के पाउँछौँ भन्दाखेरि मानिस यस संसारमा जन्मन्छ, मानिस
पापमा जन्मन्छ र पापले मानिसलाई परमेश्वरमा पुर्याउन सक्दैन, मानिसलाई अनन्तको दण्डमा नै लैजान्छ। तर प्रभु येशू ख्रीष्ट स्वर्गीय जगतलाई छोडेर यस मानव जगतमा आउनुभयो र मानिसहरूको पापको छुटकाराको निम्ति उहाँले कलवरीको क्रुसमा आफूलाई मर्न दिनुभयो र उहाँको त्यस कार्यले नै अब मानव जगतले पनि के गर्न सक्छ त भन्दाखेरि स्वर्गीय जगतको निम्ति आफूलाई प्रभुमा सुम्पन सक्छ। जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ उनीहरू चाहिँ त्यो अर्को जगतमा प्रवेश गर्न सक्छ। हाम्रो अध्ययनको वास्तवमा मुख्य विषय नै, मुख्य केन्द्र नै हामी यही नै हामी पाउँदछौँ। अर्को हप्ता हामी केही थप कुराहरूलाई पक्कै पनि हेर्नेछौँ, जहाँ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरूलाई हेर्दै उहाँले हामी मानिसको निम्ति उद्धारको कार्यमा कस्तो उहाँले चाहिँ कार्यहरू गर्नुभयो, कस्तो प्रकारले उहाँले चाहिँ हाम्रो निम्ति कार्यहरू गर्नुभयो, त्यो हामी हेर्नेछौँ। हामीले आज हेऱ्यौँ दुईटा कुरालाई, विशेष गरेर मुक्ति परमेश्वरको एउटा सृष्टि हो र मृत्युपछि मुक्ति पाएका सबैलाई सेता वस्त्रमा पहिराइनेछ। हामी आजको विभागलाई यहीँ राख्नेछौँ। हामी छोटो प्रार्थना गर्नेछौँ र अन्त गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद छ प्रभु, तपाईँले गर्नुभएको वास्ता, प्रेम अनि कृपा सहितको त्यो महान कार्य, त्यो बलिदान जसलाई हामी कहिले पनि भुल्न सक्दैनौँ। यदि तपाईँ प्रभुले यस मानव जगतमा प्रवेश नगरिकन, यदि क्रुसमा त्यसरी बलिदान नदिनु भइकन तपाईले छुटकाराको काम नगर्नु भएको भए हामी मानव जाति सधैँको निम्ति अनन्तको दण्डमा हामी पुगेको हुन्थ्यौँ। आज पनि जसले तपाईँ प्रभुको त्यस कार्यलाई विश्वास गर्दैनन्, जसले तपाईँ प्रभु एकमात्र प्रभु हुनुहुन्छ भनेर विश्वास गर्दैनन्, उनीहरूको लागि अझै पनि त्यो कायम नै छ। तर जसले तपाईको छुटकाराको कार्यलाई विश्वास गर्दछन्, स्वीकार गर्दछन् र आफ्नो पापहरूको क्षमा मागिकन, पश्चाताप गरिकन तपाईकहाँ फर्कन्छन्, उनीहरूको निम्ति अब स्वर्गको जगत, स्वर्गीय राज्य खुला छ। तपाईले त्यो ढोका खोल्नु भएको छ। तपाईँ प्रभु येशू स्वर्गीय जगत छोडेर पृथ्वीमा आउनुको पुरै कारण, सबैभन्दा महत्त्वपूर्ण कारण, सबभन्दा ठुलो कारण, अझ भन्नु पर्दाखेरि मुख्य कारण नै मानव जातिको उद्धार हो। अनि तपाईँ प्रभुले त्यो गर्नुभएकोमा हामी तपाईलाई धन्यवाद दिँदछौँ। हामी जो जसले तपाईँ प्रभुलाई चिन्न पाएका छैनौँ, प्रभु तपाईको सहायताद्वारा हामी तपाईलाई चिन्न, खोज्न सकौँ, तपाईलाई विश्वास गर्न सकौँ। धन्यवाद छ। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।